दर्शकबिन नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भिके थापा। चर्चित अभिनेत्री करिश्मा मानन्दरले एमाले प्रवेश गरेकी छिन्। नेपाली चलचित्र उद्योगमा आफ्नो अभिनय कला, सुन्दरता र कामुकताले वर्षौं तहल्का मचाएकी करिश्मा मानन्दरले अन्ततः एमाले प्रवेश गरेकी हुन्। रातो सारीमा चिटिक्क परेर एमालेको झण्डा मुनि समाहित हुन पुगेकी मानन्दरलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरे। पार्टी प्रवेश लगत्तै अभिनेत्री मानन्दरले अध्यक्ष ओलीको खुबै तारिफ गरिन्। ओलीको बोल्ने कला, भाषण सुनेर आफू पटक्कै नथाक्ने बताएकी उनले एमाले प्रवेश गर्नुका 3 कारण मध्ये पहिलो ओली भएको बताइन्। ओलीको एनर्जी देखेर ताज्जुबै लाग्ने बताएकी उनले अरू के बोलिन् यो हेरौँ। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है। मैले यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है। त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिले थाक्दिनँ। यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ र मेरो विचारमा म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले। उहाँको त्यो गुणगान नगाउने मान्छे, अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु वान अफ द कज इज द्याट होइन। पछिल्लो 6 महिनामा 2 पटक ओलीसँग भेट गरेकी उनलाई एमाले अध्यक्ष ओलीले एमाले बनाउन सफल भएका छन्। अभिनेत्री मानन्दरसँगै पूर्व मन्त्री समेत रहेका प्रेमबहादुर सिंहको समाजवादी जनता पार्टी पनि एमालेमै गाभिएको छ। तर मानन्दरको प्रवेशले सिंहको पार्टी नै लिएर एमाले प्रवेश गर्न गएका सिंह भने केही छायामा परे। चुनाव आउँदैछ, यस्ता प्रवेशहरू धमाधम भइरहेका छन्। अनेक खाले सहमति र सम्झौता गर्दै पार्टी प्रवेश र त्यागको लहर नै चलेको छ। तर निर्वाचनलाई लिएर शीर्ष नेतृत्व नै संशयमा छ। प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूबाटै आशंका आइरहेका छन्। निर्वाचन आउन आजका मितिले अब 52 दिन बाँकी छ। के निर्वाचनमा आशंका गरिएकै हो त? गरिएको हो भने के कारणले गरिएको छ? निर्वाचनमा तालमेलको अलमलले गठबन्धन सङ्कटमा परेको हो वा निर्वाचन नभए अबको सम्भावना वाम एकता होला? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा नेता घनश्याम भुसाल र रघुजी पन्तले वाम एकताबारे प्रस्ताव गरेपछि सोमबारको बैठकमा भुसालले निर्वाचन जित्नका लागि प्रचण्ड, माधव र ओली सहितको कम्युनिस्ट पार्टीहरू बीच गठबन्धन र एकता आवश्यक रहेको बताएपछि एमालेकै नेता महेश बस्नेत र हिम्मत कार्की लगायतले त्यसको प्रतिवाद गरेका थिए। यही विषयमा मङ्गलबारको बैठकमा भुसाल र पन्तको प्रस्तावमा ओलीले प्रचण्ड र माधव नेपाललाई साथ वा हात दिएर हिँड्न सकिन्न भनेपछि त्यो खालको जवाब फर्काएका छन् ओलीले घनश्याम भुसालको प्रस्तावमाथि। उनले प्रचण्ड र माधव जस्ता व्यक्तिलाई साथमा लिएर हिँड्न सकिन्न भन्ने खालको जवाब फर्काएका छन्। लगत्तै पत्रकार सम्मेलन गरेका भुसालले एकताका विषयमा प्रचण्ड, माधव साइजमा आइसकेको तर ओली आउन बाँकी रहेको प्रतिक्रिया दिएका छन्। वाम पार्टी बीचको एकता यो चुनाव अघि नै सम्भव रहेको बताउने भुसालले ओलीले केही बुझ्न बाँकी रहेको समेत बताएका छन्। तर दुईतिर मुख फर्काएर बसेका वामहरू बीच भुसालले चुनावको मुखमै आएर एकता कसरी सम्भव देखे त? भुसालको भनाइ यस्तो रहेको छ। अब अहिले उठेको प्रश्नमा चुनाव आइसक्यो, कसरी एकता हुन्छ? यो नहुने कुरा भन्ने छ। यो हामीले पहिले पनि के भएको थियो भन्दाखेरि चाहिँ 74 सालमा हामीले जतिखेर गठबन्धन गर्ने घोषणा गऱ्यौँ, एक खालले त्यसलाई छापामार स्टाइलले भन्ने मैले पनि भन्ने गरेको छु। किनभने त्योभन्दा केही समय अगाडिदेखि 1.5-2 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनको सिद्धान्तहरू अब एक भइसके। नेकपा एमाले र माओवादी केन्द्रको सिद्धान्तमा फरक छैन। सैद्धान्तिक रूपले यिनीहरू अलग रहन पर्दैन, यिनी एकीकृत हुनुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि मेरै समेत विरोध भएको थियो। यस्ता होइन मार्क्सवादको नाममा यसरी पार्टी विरोधी गतिविधि चलाएर हिँड्ने भनेर चाहिँ भएको थियो र त्यो कहिलेसम्म भन्दा भदौसम्म भएको थियो। 74 सालको भदौसम्म मेरो विरोध हुँदै थियो। त्यो पटक पटक हाम्रो स्थायी कमिटीमा पनि उठाएको थियो यस्तो कुराहरू। तर असोजमा अचानक हामी एकता गऱ्यौँ।
कसरी भयो कसरी बोलाइयो त्यतापट्टि नजाउँ, यो सबै कुरा बाहिर आएको छ। त्यही बिचमा एक खालको नेताहरूका बिचमा भन्ने नै भनाभन चलिरहेको बिचमा बेलामा अचानक त्यो कुरा आयो। किनभने अगाडि मङ्सिरमा हाम्रो चुनाव थियो। मङ्सिरको चुनावमा का लागि असोजको मध्यमा 15 कि 17 गते हामीले त्यो गर्न सक्छौँ भने अहिले पनि हामीलाई कम दिन छैन। यसर्थ समय छैन भन्ने कुरा बेकार कुरा हो। समय छ, पर्याप्त समय छ। बरु हिजोका अभ्यासहरूले के गर्दाखेरि कमी रहँदा रहेछन्, कसरी एकतालाई झन् राम्रो बनाउन सकिन्छ भनेर सिक्नका लागि हामीसँग त झन् उदाहरण पनि भइसकेको छ। त्यसले गर्दा हामीलाई हिजोभन्दा आज एकतालाई सजिलो छ। एक दोस्रो कुरा, व्यवहारिक कुरा के हुन्छ भन्दा आज दुईटै पार्टी तीनटा पार्टी एक ठाउँमा उभिहाल्लान्, तत्काल यत्तिकै आजको जुन एक खालको कृत्रिम रूपले बनाइएको दूरी, जुन विभाजन छ, जुन गालीगलोच छ, यसमा एकैचोटि त्यहाँ जान सकिँदैन। तर के चाहिँ भन्न सकिन्छ भने कम्युनिस्ट आन्दोलनमा गएको 1 वर्षमा यो 13-14 महिनामा जे समस्याहरू आए र ती समस्याहरूका कारणले जसरी कम्युनिस्ट आन्दोलन आज जस्तो ठाउँमा विभाजित भएर गएको छ, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ भन्ने मात्रै महसुस भयो भने म फेरि क्याटेगोरिकल्ली भन्दैछु, यो नेताहरूले जो यसका प्लेयरहरू हुन्, मुख्य प्लेयरहरू हुन्, सहायक हामी पनि हौँ, मैले पनि त्यो महसुस गर्नुपर्छ। त्यो हाम्रो पार्टीभित्र पनि कमरेड ओलीलाई हामीले केही बुझाउन पर्ने बाँकी छ, नत्र भने सबैले बुझाछन्। त्यो स्ट्यान्डिङ कमिटी, पोलिट ब्युरो सबैले बुझाछन्, तल कार्यकर्ताले बुझाछन्। मैले अहिले भने अहिले 3 खालका मान्छेहरूले बुझ्न केही बाँकी होला, अरू सबैले यो कुरा बुझिसकेका छन्। मूलतः भुसालले वाम पार्टीहरू बीचको एकता स्वार्थको जगभन्दा बाहिर गएर या त स्वार्थभन्दा बाहिर गएर अगाडि बढ्न सक्यो भने त्यसले सार्थकता पाउने र एकता सम्भव रहेको, त्यो पनि स्थानीय तहको चुनाव अघि नै चाहेको खण्डमा चाहिँ एकता सम्भव रहेको। यदि एकता सम्भव नभएको खण्डमा चुनावपछि पार्टी एकता गर्ने, त्योभन्दा अगाडि गठबन्धन गरेर चुनावमा जाने विषय चाहिँ त्यो खालको उनले औल्याएका छन्। एकातिर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी आबद्ध सत्ता गठबन्धनमा नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले चुनावी तालमेलबारे जोखना गर्न थालेपछि सङ्कट आइपरेको छ। अर्कोतिर तालमेल नै नभए गठबन्धन नै या त गठबन्धनमै किन बसिराख्ने भन्ने प्रश्न उठाउँदै वाम एकताबारे गठबन्धनभित्रैबाट छलफल सुरु भएको छ। अरूको फाइदाका लागि किन गठबन्धन गर्ने नेपाली कङ्ग्रेसका नेताहरू भने यो प्रश्न गर्न थालेका छन्। तर कङ्ग्रेस गठबन्धनका लागि तयार नभए प्रचण्ड माधवहरू वाम एकताको विकल्पमा तयार भएर जान सक्ने भएले काङ्ग्रेसलाई थुरथुर पनि बनाएको छ। कुनै पनि बेला परिवर्तन हुन सक्ने राजनैतिक कोषले सबैलाई दबावमा पारेको छ। यसै कारण वैशाख 30 मा तोकिएको स्थानीय तहको निर्वाचन नै यति बेला अलमलमा परेको देखिन्छ। शीर्ष नेताहरू नै निर्वाचन लक्षित गतिविधिमा सक्रिय छन्, तर उनीहरू निर्वाचन तोकिएकै समयमा हुनेमा आश्वस्त देखिन छाडेका छन्। स्थानीय तहको चुनाव 2079 सालको वैशाख 30 गते हुने भएको छ र वैशाख 30 गते हुने चुनावको सन्दर्भमा विभिन्न ठाउँहरूमा कहिलेकाहीँ दुविधा उत्पन्न हुने गरेको छ, आशंका उत्पन्न हुने गरेको छ र मानिसहरू, खास कार्यकर्ताहरू चुनावको तयारीमा केन्द्रित भएर लाग्नुभन्दा पनि के हुने हो भन्ने अनियोजताको शिकार भइरहेको छ। निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने प्रश्न फरक रहेको, त्यो विषयमा आशंकाहरू पनि गरिएको। राजनैतिक दलका शीर्ष नेतृत्वहरू नै त्यसप्रति संशय कायम राखेर अगाडि बढिरहेको भन्ने खालको माधव नेपालको भनाइ छ। तर उनले निर्वाचन हुन्छ हुँदैन भन्ने पक्षलाई साइड लगाएर या त त्यसलाई चाहिँ अलिक किनारामा राखेर निर्वाचनको तयारीमा होमिनका लागि पार्टी नेता कार्यकर्तालाई आग्रह गरिरहेका छन्। किनकि
कदम कदाचित निर्वाचन नसरेको अवस्थामा या त निर्वाचन भयो भने पनि आफू परिपक्व हुनका लागि या त आफू बलियो हुनका लागि निर्वाचनको तयारीमा जुट्नुपर्छ भनेर माधव कुमार नेपालले भनेका छन्। उस्तै खालको तयारीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि छन्। तर उनीहरू दुवैजना स्थानीय तहको निर्वाचन समयमै हुनेतर्फ भन्दाखेरि पनि यसलाई पछि धकेलेर संसदीय निर्वाचन बरु अगाडि गर्दाखेरि गठबन्धन सुरक्षित हुन सक्छ र त्योबाट चाहिँ आफूलाई लाभ मिल्न सक्छ भन्ने पक्षमा यति बेला रहेका छन्। सरसर्ती हेर्दा निर्वाचन का यो राजनैतिक दलहरू यति बेला चाहिँ सरस्वती रूपले हेर्ने हो भनेपछि निर्वाचन नसर्ने जस्तो या त तोकिएकै मितिमा निर्वाचन हुने खालको अवस्था देखिन्छ। तर निर्वाचनको मुखमा दलहरूका कुण्ठाग्रस्त अभिव्यक्तिलाई हेर्दाखेरि स्वाभाविक मान्न सक्ने खालको अवस्था देखिँदैन। उनीहरूका अभिव्यक्तिलाई सुन्दाखेरि एक हिसाबले स्वाभाविक मान्न सकिन्छ, तर निर्वाचन आयोगलाई नै विवादमा मुस्ने गरी आएका अभिव्यक्तिले भने तोकिएको मितिमा निर्वाचन होला कि या त हुँदैन कि भनेर विश्वस्त हुने अवस्था छैन। एमाले अध्यक्ष ओलीले स्थानीय तह निर्वाचन सम्बन्धी आयोगका गतिविधिप्रति निरन्तर असन्तुष्टि जनाउँदै आएका छन्। ओलीले सत्तारूढ गठबन्धनसँग साँठगाँठ गरेर निर्वाचन आयोगले मतपत्रको रङ हरियो बनाउने र उम्मेदवारी दर्ताका लागि 2 दिन समय दिने निर्णय गरेको आरोप लगाएका छन्। आयोगको क्रियाकलापले आगामी निर्वाचन भरपूर रूपले चाहिँ सम्पन्न गर्न गाह्रो हुने या त यो निर्वाचनले अहिलेको तयारी या त सत्ता गठबन्धनमा आबद्ध दलहरू बीचको प्रपञ्च षड्यन्त्रका कारणले गर्दाखेरि कतै यो भरतपुर काण्ड सिराहा काण्ड दोहोरिन सक्ने खालको अवस्था त आएको होइन भनेर एमाले अध्यक्ष ओलीले आशंका गरेका छन्। उनले त्यति मात्रै होइन, निर्वाचनका बेला मतदान गर्दादेखि मत परिणाम नआउँदासम्म मतपेटिकाकै वरिपरि एमाले नेताहरू रहने भन्ने खालको पनि बताएका छन्। उनले त्यतिसम्मको आशंका चाहिँ व्यक्त गरेका छन् र निर्वाचन सार्नकै लागि गठबन्धनभित्रै कलात्मक तरिकाले षड्यन्त्र भइरहेको आरोप समेत एमाले अध्यक्ष ओलीले लगाएका छन्, जसले गर्दाखेरि शीर्ष नेतृत्व निर्वाचनका प्रति कति आशंका गरिरहेका छन् भन्ने देखाउँदछ। हामी एमाले अध्यक्ष ओलीको भनाइ तपाईँलाई राख्दैछौँ। भित्रभित्र त्यस ढङ्गले कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास। अहिले पनि हामी बुझ्न सक्छौँ संवाद भइराखेको छ। निर्वाचन आयोग र सत्ता गठबन्धनका बिचमा संवाद भइरहेको छ र अरू निर्वाचन आयुक्तहरूको ड्युटी बदल गरिदियो भने 2 जनाले मात्रै निर्वाचन गर्न सक्छ कि सक्दैन आदि विषयमा छलफल भइरहेको छ। अर्थात् हामीबाट पर राखेर कतिपय संवैधानिक कतिपय राजनैतिक निर्वाचनसँग सम्बन्धित विषयहरूमा परामर्श हुने गरेको छ र मूलतः हाम्रा विरुद्ध षड्यन्त्र हुने गरेको छ। 2 जनाले मात्रै निर्वाचन हुँदैन भन्नु पर्यो भनेर अरू 3 जनाको बदल गर्ने नियुक्ति र 2 जनाको मात्रै मौजुदगीमा निर्वाचन हुन सक्दैन भन्ने पर्यो भन्ने प्रयास गरेको। निर्वाचन सार्नका लागि या त यसलाई धकेल्नका लागि सत्ता गठबन्धनमा आबद्ध प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू चाहिँ यति बेला लागि परेको भन्ने ओलीको भनाइ छ। उनले कलात्मक शैलीबाट बाहिर चाहिँ अलि नदेखिने गरी या त बाहिर चाहिँ विरोध नहुने गरी तर चाहिँ त्यसलाई चाहिँ भित्रभित्र निर्वाचन सार्नका लागि नेताहरू लागि परेको भन्ने खालको अभिव्यक्ति उनले दिएका छन् र त्यसमा चाहिँ प्रधानमन्त्री देउबाको समेत समर्थन रहने उनको भनाइ छ। प्रचण्ड माधवलाई निर्वाचन सार्नका लागि अभिव्यक्ति दिन लगाएर या त त्यो खालको कदम चाल्न लगाएर देउबाले पनि निर्वाचन सार्ने या त भएसम्म संसद विघटन नै गर्ने, यदि त्यो नभएको खण्डमा संसदीय निर्वाचन अगाडि गर्ने भन्ने विषयमा एमाले अध्यक्ष ओलीले यति बेला चाहिँ आशंका साँधिरहेका छन्। अब यो विषयमा सत्ता गठबन्धनका नेताहरू प्रधानमन्त्री प्रचण्ड, माधव नेपाल यिनीहरूले कसरी कदम चाल्छन् त्यसले चाहिँ अर्थ राख्नेछ। तर यति बेला चाहिँ मूलतः प्रधानमन्त्री देउबा सहितको समर्थनमा प्रचण्ड, माधव सबै मिलेर निर्वाचन सार्नका लागि अघि बढिरहेको भन्ने खालको अभिव्यक्ति यहाँनिर आएको छ। यदि चाहिँ
गठबन्धनमा आबद्ध माओवादी र समाजवादी लगायतका दलले निर्वाचन सार्ने प्रस्ताव गरेको खण्डमा देउबालाई चाहिँ संसद विघटनका लागि बाध्य पार्न सक्ने खालको अवस्था निम्तिन सक्छ, या त चुनावी तालमेल गरेर संसदीय निर्वाचन अगाडि गर्न सक्ने खालको अवस्था आउन सक्छ भनेर यति बेला एमाले अध्यक्ष ओलीले त्यो खालको सम्भावना यहाँनिर औँल्याएका छन् र यो सार्थकता पाउँछ कि पाउँदैन भन्ने विषय चाहिँ फरक रहेको छ। यति बेला सत्ता गठबन्धन चुनावी तालमेलका विषयमा छलफल गरिरहेको छ। मङ्गलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउबा प्रचण्ड र माधव बीच बालुवाटारमा तालमेलबारे छलफल भएको थियो। संसदले काम नगरेको अवस्थामा अहिले नै स्थानीय तहको निर्वाचन भए संसदीय निर्वाचनमा तालमेलको सुनिश्चितता हुने भएपछि प्रचण्ड माधवले भए अहिले नै तालमेल गरेर स्थानीय तहको निर्वाचनमा जाने, नभए स्थानीय तहको निर्वाचन पर धकेल्नुपर्ने विषयमा चाहिँ देउबासँग जोड दिएका थिए। देउबाले यसबारे निर्णय लिएका छैनन्, जसले झनै अन्यलता थपेको मात्रै छैन, सरकार छाड्नेदेखि संसद विघटनसम्मको विश्लेषण गरिएको छ। राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहालले यो विषयमा कसरी विश्लेषण गरिरहेका छन् भन्ने विषय चाहिँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। उनले यो गठबन्धन या त गठबन्धनमा आबद्ध दलहरू र प्रधानमन्त्री शेरबहादुर देउबाले कुन अवस्थामा चाहिँ स्थानीय तहको निर्वाचन पर धकेल्न सक्छन्, या त संसदीय निर्वाचन गर्नका लागि या त संसद विघटनसम्मको अवस्था कसरी निम्तिन सक्छ भन्ने विषयमा डाक्टर दाहालले विश्लेषण गरेका छन्। अबको क्रममा हामी चाहिँ त्यो बनाइराख्दैछौँ। हामीले राजनीतिक घटनाक्रमलाई दुईवटा घटना चाहिँ अलि महत्त्वपूर्ण छ। त्यो के हो भने माओवादी र नेकपा एसले जब छ नि एमसिसी पास गर्यो नि, त्यसको एउटा तथ्यहरू चाहिँ बाहिर आएको छैन। त्यो के हो भने स्थानीय तहको निर्वाचन त्यो बेलामा गठबन्धन ब्रेक गरेको भए के हुन्थ्यो भने एमसिसी पनि त्यसै पास गर्थे सबै बाह्य दबावले, र के हुन्थ्यो भने ओलीसँगको अलायन्सले चाहिँ उनीहरू गठबन्धन ब्रेक हुन्छ भन्ने थियो होइन। यो एउटा घटना थियो। त्यसको आधी पाटो के रह्यो भने एमसिसीमा चाहिँ हामीले के व्याख्यात्मक टिप्पणी सहित पास गरे। त्यो चाहिँ सब के हो भने फेस सेभिङको मात्र स्ट्राटेजी हो, त्यो पुरो केही होइन। त्यो मेरो बुझाइमा है। अब शक्ति महाराष्ट्रले यस्ता कुराहरूलाई डेभलपमेन्ट प्रोजेक्टमा आफू अनुकूल गर्छ। हाम्रो अहिले 1950 देखि अहिलेसम्मको अनुभव नै त्यही छ। त्यसमा चाहिँ धेरै बोलिरहनु जरुरी छैन एउटा यो। र एमसिसी पास गर्नु म चाहिँ के आर्ग्यु गरिरहेको छु भन्दा एमसिसी पास गर्नुको उद्देश्य चाहिँ प्रचण्ड र माधव नेपालले त्यो बेलामा आफ्नो पार्टीको क्रेज कार्यकर्तामै ठुलो विरोध आयो नि। त्यसको एउटै कारण चाहिँ के भने तत्काल सङ्गठन बनेको छैन, यो बेलामा निर्वाचनमा जान्छ। स्थानीय तहको निर्वाचन सत्तामा बसेर सार्नको लागि चाहिँ एउटा सेफ कार्डको रूपमा प्रयोग भएको। मलाई के लाग्छ भने स्थानीय तहको निर्वाचन नजिक आएपछि केही भएन उसले सरकार छोड्छ। दुईटाले सरकार छोड्ने बित्तिकै के हुन्छ भने देउबा मात्रले त चुनाव गर्न त सक्दैन, त्यसपछि स्थानीय तहको निर्वाचन धकेल्ने अनि दुईटै अनि देउबालाई पनि बाटो खुला हुन्छ संसद भङ्ग गर्ने अनि निर्वाचन घोषणा गर्ने। कङ्ग्रेस एक्लै सरकारमा बसेर निर्वाचन गर्ने सम्भावना चाहिँ एउटा प्रबल देख्छु यो होइन। दोस्रो, कङ्ग्रेसले जति एमसिसी बोकिरहेको छ नि त्यसले नै उसको समानुपातिको हाराहारी मेरो चाहिँ अनुमानमा 10 लाख जति मतलाई चाहिँ प्रभाव पर्छ। जस्तो गगन थापाहरूले चाहिँ जस्तो एमसिसीको बारेमा कङ्ग्रेसले घर घर पुगेर काङ्ग्रेस पार्टी भन्दा नि एमसिसीको प्रवक्ता जसरी जुन रूपले एमसिसीलाई महत्त्व दिइरहेको छ नि त्यसको चाहिँ मलाई के लाग्छ भने यो इस्युहरूमा चाहिँ प्रष्ट राजनीतिक ध्रुवीकरणको बाटो आधारहरू तय हुन्छ। यसको एउटै आधार के हुन्छ भने अब चिनिया विदेश मन्त्री नेपाल आउँदैछन्, आउने बित्तिकै के हुन्छ भने एक खालको पोलराइजेसन हुन्छ। त्यसकारण त्यसको दबावले पनि प्रचण्डले चाहिँ सरकार छोड्ने सम्भावना प्रबल देख्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार छोड्ने सम्मको अवस्था कसरी आउन सक्छ भनेर राजनैतिक विश्लेषक विष्णु दाहालले यति बेला चाहिँ स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबालाई संसद विघटनका लागि बाध्य पार्न प्रचण्डले सरकार छोड्ने सम्मको काम गर्न सक्छन्, या त माधव नेपाल र प्रचण्डले सरकार छोडेको खण्डमा प्रधानमन्त्री देउबा अल्पमतमा पर्न सक्ने र उनी एक्लै चाहिँ निर्वाचनमा जान सक्ने खालको या त निर्वाचन गराउन सक्ने खालको अवस्था नरहन सक्छ, जसले गर्दाखेरि यो निर्वाचन नै सर्न सक्छ या त तोकिएको मितिमा निर्वाचन हुन सक्दैन। यसमा एमसिसी, सत्ता गठबन्धन र चिनिया भ्रमण जो चाहिँ केही समयपछि मात्रै हुँदैछ, त्यो चिनिया भ्रमणले समेत प्रचण्ड माधवलाई दबावमा पार्ने र अहिले चाहिँ जसरी एमसिसी पास गर्नका लागि प्रधानमन्त्री देउबाले सफलता हात पारेका छन् र उनलाई चाहिँ प्रो अमेरिकन भनेर जुन खालले चिनिएको छ त्यो विषयमा समेत चीनले दबाब दिन सक्ने र प्रचण्ड माधवहरू चाहिँ त्यही दबावका कारणले गर्दाखेरि सरकार छोड्ने अवस्था आयो भने त्यसले चाहिँ
स्थानीय तहको निर्वाचन समयमै हुन सक्दैन भन्ने खालको विश्लेषण यति बेला राजनैतिक तहबाट भइरहेका छन्। सत्ता गठबन्धनमा चुनावी तालमेलको अन्यलता र वाम एकताबारेको सम्भावना आँकिएका बेला ओली प्रचण्डलाई एक बनाउन लागि परेको चीनबाट उच्च स्तरीय भ्रमण हुँदैछ। ओली र प्रचण्डबीच छुट्टा छुट्टै वार्ता समेत तय भएको छ। यति नै बेला एमाले उपाध्यक्ष विष्णु पौडेल सहितको समूह चीन भ्रमणमा छ। यसले पनि गठबन्धन बीचको तालमेल र वाम एकताबारे अन्यलता चिर्न सक्ने विश्लेषण गरिएको हो। यद्यपि एमालेका नेताहरू वाम एकताको सम्भावना रहेको तर प्रचण्ड माधवसम्मसँग चाहिँ तालमेल नहुने बताइरहेका छन्। उनीहरूको भनाइमा प्रचण्ड माधव वामपन्थी नै होइनन्, बरु निर्वाचन सार्न उनीहरूले अदालतदेखि हरेक ठाउँमा सेटिङ मिलाएको आरोप एमाले नेता खगराज अधिकारीले लगाएका छन्। उनी अधिकारीसँग हाम्रा सहकर्मी कुलचन्द्र विष्टले संक्षिप्त कुराकानी गरेका छन्। हेरौँ यो कुराकानी। अदालतको सेटिङ तपाईँले देखिरहनु भएकै छ। अब संवैधानिक नियुक्तिहरूमाथि उहाँहरूको वक्रदृष्टि परेको देख्नुभएकै छ। कानुन र संविधान मिच्ने बानी उहाँहरूको परेकै छ। त्यस कारणले कुनै दिन अदालत र सरकारको निर्वाचन आयोगको साँठगाँठले यो संवैधानिक नियुक्तिहरू घटाइदिएपछि निर्वाचन आयोगमा थोरै सङ्ख्या भयो, यसले चुनाव गराउन सक्दैन भन्ने दुईजनाले मात्रै हुँदा हामी गर्न सक्दैनौँ भनिदिनु सही भनेर उनीहरूले भनेको कुराहरू बाहिर लिक भएकै छन्। र अब कसैले पनि यो चुनाव रोक्छु भन्यो भने लोकतन्त्र र संविधान विरोधी र संविधान विपरीत काम गर्नेहरूलाई छोड दिन सकिँदैन। तर तपाईँहरूलाई चाहिँ आयोगलाई विवादित बनाइरहनु भएको छ, जस्तो कलरको कुरा लिएर। अनि विवाद भन्नु न, तपाईँ आयोगले संसारमा कहीँ नोमिनेसनको 2 दिन देख्नु भएको छ? यस्तो यस्तो विचित्र काम गर्छ र गठबन्धनका लागि 2 दिन चाहियो भनेर त्यो मिलाएको होइन भन्ने के आधार छ? अनि त्यो हरियो रङ किन बनाउनु पर्यो अहिलेसम्म नबनाएको? त्यस कारणले त्यत्रो कुरा बदल्नु छ, 2 दिन नोमिनेसनको दिन बनाउनु छ, रङ बदल्नु छ भने दलहरूको सहमति चाहिँदैन? गठबन्धनका 5 दलको तथाकथित 5 दलको चाहिँ गठबन्धनको मात्रै कुरा लिएर हुन्छ निर्वाचन आयोग? निर्वाचन आयोग निष्पक्ष छु भन्न सक्नु पर्यो नि। त्यो गरिरहेको छैन भन्ने कुरा त हामी सार्वजनिक गर्नै जान्छौँ नि। यो प्रश्न त प्रतिपक्षको हिसाबले सत्तासँग गर्ने होला, सरकारसँग होइन। यो त निर्वाचन आयोगसँग सरकारको त हामीले भनेको छौँ। सरकार त अब त्यो बाकस साट्ने लुट्ने जसरी पनि जित्नुपर्छ भन्नेहरू नै सत्तामा छन् होइन। त्यस कारण उनीहरूले हिजो मतपत्र निलेका तपाईँले देख्नुभएकै छ होइन, कब्जा गरेको तपाईँले देख्नुभएकै छ। त्यस कारण उनीहरूका कब्जाका विरुद्ध पनि हामी तयारीका साथ अगाडि जानुपर्छ भन्ने कुरा हामीले भनेकै छौँ। र उनीहरू सकेसम्म अब यो चुनाव बिथल्न पनि खोजिरहेको छ। अर्को कुरा नि नेताजी, हिजो अब यी पोलिट ब्युरो भयो होइन, बैठक भयो, हामी पनि आएको थियो। बेलुका पुगेपछि कुरा आयो वाम एकता गठबन्धन अथवा तालमेलको कुरा प्रस्ताव आयो भने चाहिँ यो के हो? यो गलत कुरा हो। वाम गठबन्धनको ढोका बन्द नगरौँ भनेर भन्ने कुरा हो। उहाँहरूले राखेको कोही लोकप्रिय बन्न पत्रिकामा कसले दिन्छ मिडियामा, त्यो कुरा गलत कुरा हो। उहाँहरू यस्तो कुराले व्यक्ति वीर बनेर पार्टी बन्दैन। व्यक्ति वीरहरू हाम्रो पार्टी फाटाफुट्टा देखिने छ। त्यो हाम्रो पार्टीमा सर्वसम्मत रूपमा नेकपा एमालेको तागत र बुतामा अगाडि बढ्नुपर्छ। सही वामपन्थीहरूको बिचको तालमेल एकता सहकार्यको लागि हाम्रो ढोका खुल्ला छ। उहाँहरूले गर्नुभएको प्रस्ताव र तपाईँले भन्नुभएको ढोका खुल्लामा के फरक छ? केही पनि फरक छ, एउटै सम्भव चाहिँ छ वाम एकता। हजुर, वाम एकता अहिले पनि सम्भव छ, तालमेल सम्भव होइन। वामपन्थी छन् भने छ, तर वामपन्थी भनेर दामपन्थीहरू दक्षिणपन्थीहरूसँग हाम्रो एकता हुँदैन होइन। दामपन्थी र दक्षिणपन्थीहरूसँग जो वामपन्थी छन् उनीहरूसँग हाम्रो सहकार्य त सधैँ ढोका खुल्लै छ। अन्त्यमा चुनावी तालमेलबारे एमालेको तयारी के हो? चुनावी तालमेल त हाम्रो त्यस्तो विशिष्ट खालको हो केही छैन। हामी हाम्रै बुत्ता र तागतमै अगाडि बढिरहेछौँ। तर हामी हाम्रो हरेक ठाउँमा 1 सिट वडा सदस्य पनि हामीले जित्नुपर्छ भन्दाखेरि हामी त्यस्तो बेलामा जितलाई सुनिश्चित गर्ने गरी लोकप्रिय देशभक्त शक्ति जनप्रिय शक्तिहरू र समृद्धिको यात्रामा सहकार्य गर्ने शक्तिहरूसँग सानो सानो ठाउँमा र स्थानीय तहमा हाम्रो एकता सहकार्य हुनसक्छ। त्यो भनेको काङ्ग्रेस एकीकृत समाजवादी र माओवादी बाहेक भन्न खोजे हो? अहिले यो त विषय नै आएन नि। हामी चाहिँ नि राष्ट्रियता स्वाधीनता समृद्धिको यात्रा लोकतन्त्र संविधान रक्षाको लागि जो तयार हुन्छन् व्यक्तित्व समूह होइन, यिनीहरूसँग हाम्रो तत्कालको कुरा हो। अहिले त मूल रूपमा हामी देशैभरि आफ्नो तयारीमा छौँ। नेपालका कम्युनिस्टहरू बीच पछिल्लो समयमा जुन खालको अवस्था आएको छ, एकले अर्का विरुद्ध प्रतिवाद गर्ने आरोप प्रत्यारोप लगाउने एउटा श्रृङ्खला नै चलेको छ। त्यसले चाहिँ अहिले चाहिँ
तत्कालै तालमेलको सम्भावना या त एकताको सम्भावना नरहेको पनि देखाउँछ। एमाले नेताहरूका अनुसार प्रचण्ड माधवसम्मसँग चाहिँ अहिले नै तालमेलको अवस्था छैन, उनीहरू वामपन्थी नै होइनन् भन्ने सम्मको चाहिँ अभिव्यक्ति एमाले नेताहरूले दिइरहेका छन्। यसको अर्थ वामपन्थीका नाममा उनीहरू दामपन्थी या त दक्षिणपन्थी हुन् भन्ने खालको आरोप चाहिँ एमाले नेताहरूले लगाएका छन्। यसकारणले गर्दाखेरि उनीहरू तत्कालै एकताको सम्भावना देख्दैनन्, तर पार्टीभित्र केही नेताहरू छन् जसले गर्दाखेरि उनीहरू चाहिँ कम्युनिस्ट एकताको सम्भावना देखिरहेका छन्, वाम घटकहरू बीचको एकताको सम्भावना देखिरहेका छन्। घनश्याम भुसाल जस्ता नेताहरूले चाहिँ वाम एकताको कुरा उठाउँदाखेरि अन्य नेताहरूले चाहिँ त्यसलाई फेरि एउटा चाहिँ लोकप्रियताका नाममा गरिने एउटा फन्डाका रूपमा या त पत्रिकामा आफ्नो नाम आउनका लागि गरिने खालका यस्ता खालका क्रियाकलापले पार्टीलाई चाहिँ एकताको पक्षमा नलिने भन्ने खालको अभिव्यक्ति समेत नेताहरूले दिन थालेका छन्। यद्यपि वाम एकता गर्नकै लागि दबावपूर्ण अवस्था चाहिँ यति बेला सिर्जना हुन सक्ने खालको पनि अवस्था देखिएको छ। नेताहरू आफू अनुकूल नभई या त आफू मिल्नका लागि बाहिरी शक्तिको भरमा मिल्ने वा छुट्ने प्रक्रियामा नलाग्ने समेत बताएका छन्। एमाले त्यो हैसियतको पार्टी नभएको बताउँदै उनीहरूले छिमेकी देशको भ्रमणलाई शङ्काका दृष्टिले नहेर्न पनि आग्रह गरेका छन्। साथै तत्कालै माओवादीसँग मिलेर जाने कुनै पनि सम्भावना नभएको एमाले नेताहरू बताउँछन्। यसअघि पनि माओवादी र एमाले मिल्नुमा चीनको हात रहेको विश्लेषण हुँदै आएको छ। अहिले पनि देउबा प्रो अमेरिकनको बाटोमा अघि बढेको कारणले गर्दाखेरि चाहिँ चीन त्यसको विकल्प खोज्ने पहल गरिरहेको समेत चर्चा हुने गरेको छ। यही बीचमा एमाले नेता र प्रचण्ड लगायतको अभिव्यक्तिले समेत सङ्केत गरेको छ कि वाम एकता हुन सक्छ। उनले केही दिन अघि मात्रै काङ्ग्रेससँग नभए एमालेसँग तालमेल हुन सक्छ भन्ने विषयलाई समेत प्रचण्डले अघि सारेका थिए। चीनको बढ्दो सक्रियताले समेत यसलाई अझ स्पष्ट पार्ने मौका मिलेको छ। यसको मतलब स्थानीय तहको निर्वाचनमै वामपन्थी एक हुने सम्भावना नरहे पनि विगतमा चाहिँ संसदीय निर्वाचनका बेलामा भने कम्युनिस्टहरू बीचको तालमेल हुन सक्ने सम्भावना प्रबल बन्दै गएको भनेर यति बेला चाहिँ विश्लेषण, चर्चा, परिचर्चा, टिका टिप्पणीहरू भइरहेका छन्। यसले कङ्ग्रेसलाई समेत झस्काएको छ, किनकि उदाहरणका लागि गत निर्वाचनकै अवस्थालाई लिन सकिन्छ। 2074को निर्वाचनका बेला अन्तिम समयमा आएर एमाले र माओवादी आश्चर्यचकित पार्दै एकता गर्न सफल भएका थिए। पार्टीभित्रकै नेताहरू यसबारे अनभिज्ञ थिए, तर पनि एकता भएको थियो। अध्यक्ष ओली र प्रचण्ड त्यति बेला एकाएक पार्टी नै एकता गर्न सफल भएको स्मरण गर्दै अहिले पनि नेताहरू त्यो खालको सम्भावना भने आँकिरहेका छन्। यदि वाम एकताको गतिमा देश अघि बढेको खण्डमा त्यसले स्थानीय तहको निर्वाचनलाई प्रभाव पार्न सक्छ, या त वामहरू एक हुन थालेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि त्यसमा अर्को कदम चाल्न सक्छन्। किनकि यति बेला कम्युनिस्टहरू विभाजन भएकै बेलामा निर्वाचनमा गएर पहिलो पार्टी बन्ने या त ठुलो पार्टी भन्ने नेपाली कङ्ग्रेसलाई आएको छ। यसै कारण नेपाली कङ्ग्रेसभित्रको एउटा पक्ष प्रचण्ड माधवसँग एकता नगरेरै चुनावमा जान खोजिरहेको छ, किनकि पहिलो पार्टी बन्ने सुनौलो अवसर यति बेला नेपाली कङ्ग्रेसलाई प्राप्त भएको छ। यो अवसर फेरि फेरि प्राप्त नहुन सक्छ। यसै कारण वाम एकता र चुनावी तालमेलका विषयमा चाहिँ कङ्ग्रेस अन्डोलमा पर्दै गएको छ। उसले चाहिँ जोखना हेरिरहेको छ कति बेला चाहिँ कुन कदम चाल्दाखेरि आफूलाई फाइदा हुन्छ र चुनावमा आफू अनुकूलको मत ल्याउन सकिन्छ भन्नेतर्फ कङ्ग्रेस केन्द्रित बनेको छ, जसले गर्दाखेरि यति बेला चाहिँ चुनावी तालमेल र वाम एकता प्रश्नहरूको घेरामा रहेको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।